यदि दुधे दाँतहरूको बिचमा यस्तै ग्यापहरू छन् भने पछि आउने नयाँ दाँतहरू अथवा चाहिँ साटिने दाँतहरू आउँदाखेरि चाहिँ तिनीहरू पनि बिग्रेरै आउने हो त, अथवा चाहिँ नयाँ दाँतहरूको बिचमा नै ग्यापै हुने हो त? आज चाहिँ म तपाईँलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईँलाई पनि यस प्रश्नको उत्तर चाहिएको छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपरी यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। आजको टपिक के रहेको छ त, ग्याप इन मिल्क टिथ, अथवा भनौँ यदि दुधे दाँतहरूको बिचमा ग्याप छ भने पछि आउने नयाँ दाँतहरू कस्तो हुन्छ, नयाँ दाँतहरू चाहिँ बिग्रेरै आउने हो कि अथवा के हुन्छ त, आज हामी यसबारेमा डिटेलमा कुरा गर्नेछौँ। सर्वप्रथम कुरा गरौँ डायस्टेममा अथवा चाहिँ यो ग्याप भनेको के हो भन्दाखेरि, स्पेसली अगाडिको होइन माथिको अगाडिको दाँतको बिचमा ग्यापहरू पाइरहेको हुन्छ। अब इङ्ग्लिसमा चाहिँ अथवा चाहिँ हामीले पढ्दाखेरि यसलाई चाहिँ मिडलाइन डायस्टेमा भन्छौँ होइन। कमनली बोलीचालीको भाषामा यसलाई ग्याप भनिन्छ अथवा स्पेसिङ भनिन्छ है त। हुन त मैले पर्मानेन्ट टिथमा चाहिँ होइन अथवा भनौँ दाँतहरूको बिचमा ग्याप किन हुन्छ भनेर एउटा पहिले नै भिडियो बनाएर राखिसकेको छु होइन। यदि तपाईँले हेर्नुभएको छैन भने आई लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ मैले डिफ्रेन्ट कारणहरू भनेको छु, त्यसको ट्रिटमेन्टहरू भनेको छु होइन। तर त्यसमा चाहिँ मैले बच्चाहरूको बारेमा चाहिँ त्यति डिटेलले कुरा गरेको थिइनँ होइन। त्यसमा चाहिँ मैले बच्चाहरूको बारेमा अलिकति कुरा गरेको थिएँ। आज चाहिँ हामी स्पेसली ठुलो मान्छेको भन्दा पनि सानो बच्चाको दाँतहरूको बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम चाहिँ यो बच्चाहरूको दाँतमा ग्याप किन हुन्छ होइन, कजेस अफ ग्याप इन बिट्विन द मिल्क टिथको बारेमा कुरा गरौँ है त। फर्स्ट कारण रहेको छ नेचुरल डेभलपमेन्ट। हाम्रो कस्तो हुन्छ भने नि, बच्चाहरूको दाँत चाहिँ साइज र सेपको आधारमा हेर्ने हो भने चाहिँ ठुलो मान्छेको दाँतभन्दा सानो हुन्छ क्या, अनि उनीहरूको हड्डी पनि सानो हुन्छ, अनि पछि उनीहरू चाहिँ के हुन्छ त बढ्दै जान्छन् होइन। बढ्दै गएपछि के हुन्छ भने हड्डी पनि बढ्छ, प्लस दाँतको साइज पनि के हुन्छ त बच्चाको बेलाको जुन दाँत हुन्छ नि दुधे दाँतभन्दा ठुलो हुन्छ क्या नयाँ दाँत चाहिँ होइन। यस अर्थले चाहिँ अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि, यहाँ तपाईँले साइडमा फोटो पनि हेर्न सक्नुहुन्छ होइन, मैले यहाँ मार्क गरिदिएको छु। यहाँ जुन तपाईँले दाँत देखिराख्नु भएको छ नि होइन, यो चाहिँ दुधे दाँतहरू हुन्, एबिसिडिई लेखेको छ नि होइन, यो चाहिँ दुधे दाँत हो। अनि यसको माथि तपाईँले लगत्तै हेर्नुभयो भने चाहिँ, म अहिले माथिको कुरा गरिरहेको छु त, माथिको दाँतहरूको कुरा, तल पनि त्यसरी नै बुझ्नु होला होइन। फेरि तलको पनि कुरा गऱ्यो, माथिको पनि कुरा गऱ्यो भने भिडियो धेरै लामो हुन्छ, धेरै लामो कुरा नगरौँ। जस्ट माथि बुझ्नुभयो भने तल पनि सेम नै हो है। जस्ट एबिसिडिई बुझ्नुभयो नि, त्यो चाहिँ बच्चाको दाँतलाई जनाएको है त, एबिसिडिई भनेर हामीले लेख्छौँ होइन। अनि अब ए भनेको चाहिँ अगाडिको दाँत हो क्या होइन, हाम्रो नाकको मुनिको ठ्याक्कै बिचको दाँत हो होइन। यताबाट एबिसिडी एबिसिडी यसरी हुन्छ है, यसरी बुझ्नु होला। तर हामीले यहाँ चाहिँ एक साइडको देखाइरहेको छौँ। अब यो ए जुन दाँत छन्, यो दुधे दाँत छन्, यसको साइज हेर्नुहोस् अनि वान नम्बरको दाँत हेर्नुहोस्, अनि 1, 2, 3, 4, 5, 6 यहाँ जुन तपाईँले देखिराख्नु भएको छ यो चाहिँ पर्मानेन्ट दाँत हो अथवा चाहिँ साटिने दाँत हो भनौँ, अथवा चाहिँ स्थायी दाँत हो। अब यसको साइज हेर्नुहोस् त एकचोटि, कत्रो छ, ठुलो छ नि होइन। अनि यो एबिसिडीहरूको बिचमा हेर्नु त ग्यापहरू छन् होइन, अनि यो एबिसिडीहरूको माथि जुन 1, 2, 3, 4 नम्बरको दाँतहरू छन् नि अथवा नयाँ दाँतहरू छन् नि, तिनीहरूको साइज हेर्नुहोस् अनि एबिसिडीहरूको बिचको जुन ग्याप छ नि, तिनीहरू चाहिँ अटोमेटिकली कभर हुन्छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? मलाई त लाग्छ है। अब यसबाट तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि, यो दुधे दाँतहरू चाहिँ साटिँदाखेरि अथवा चाहिँ दुधे दाँतहरू चाहिँ झर्दाखेरि नयाँ दाँतहरू चाहिँ टक्क मिलेर आउँछ क्या। बरु दुधे दाँत चाहिँ एकदमै टाँसेर बसेको छ होइन, मतलब ग्यापै छैन भने चाहिँ बरु नयाँ दाँतहरू आउँदाखेरि चाहिँ क्राउडिङ हुने चान्स हुनसक्छ क्या। तर यदि दुधे दाँतहरूको बिचमा हल्का ग्यापहरू छन् भने, यस्तो खालको ग्यापहरू छ भने चाहिँ नयाँ दाँतहरू एकदम मिलेर आउँछ है। अब अहिलेसम्मको स्टडीले रिसर्चले त्यस्तो पाएको छ, किनभने दुधे दाँतभन्दा नयाँ दाँत चाहिँ ठुलो हुन्छ साइज र सेपको आधारमा, अनि त्यो दुधे दाँत चाहिँ झरिसकेपछि नयाँ दाँत जब आउँछ नि, नयाँ दाँतले के गर्छ त त्यो स्पेसलाई कभर हुने गरी त्यो दाँत चाहिँ आउँछ। त्यसैले गर्दाखेरि चाहिँ अब भगवान्ले नै हामीलाई नयाँ दाँतहरू चाहिँ मिलेर आओस् भनेर चाहिँ दुधे दाँतहरूको बिचमा ग्याप दिएको हुन्छ भनौँ, अथवा दुधे दाँतहरू सानो हुन्छन्। त्यसैले यसलाई चाहिँ हामीले चाहिँ नेचुरल डेभलपमेन्ट मान्न सक्छौँ। अब यो फर्स्ट कज भयो है त। अब सेकेन्ड कज रहेको छ, अब यसलाई म सेकेन्ड कज त भन्दिनँ होइन, एउटा चाहिँ अग्ली डक्लिङ स्टेज भनेर छ। पहिलेको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला, मैले अघि नै भनिसकेँ होइन। अब बच्चाको उमेर चाहिँ जब 8 वर्ष कर्छ नि होइन, त्यतिखेर के हुन्छ भने
कुकुर दाँत चाहिँ पलाउन खोजिराखेको हुन्छ के अनि त्यतिखेर कुकुर दाँत चाहिँ माथि हुन्छ के अनि त्यो कुकुर दाँतले चाहिँ के गर्छ भने यो अगाडिको जुन दाँतहरू छन् नि त्यो दाँतहरूलाई चाहिँ ठेलिराखेको हुन्छ अनि त्यसले गर्दाखेरि के हुन्छ भने बिचमा ग्याप जस्तो देखिन्छ त्यतिखेर धेरैजना आत्तिनुहुन्छ क्या मेरो बच्चा 9 वर्षको भयो ग्याप छ के गर्ने होला भनेर धेरैजना आत्तिनुहुन्छ त्यसरी नआत्तिनु होला जब केनाइन दाँत चाहिँ उम्रिन्छ नि त्यो उम्रिँदाखेरि आफ्नो बाटो लाग्छ आफ्नो बाटो लागेपछि त्यो बिचको ग्याप चाहिँ क्लोज हुन्छ है त यो पनि एउटा चाहिँ कारण हो हुन चाहिँ होइन तर तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यदि तपाईँको नानीको उमेर चाहिँ 8-9 वर्षको छ होइन र कुकुर दाँत राम्रोसँग उम्रेको छैन भने चाहिँ तुरन्तै आत्तिनु चाहिँ पर्दैन तपाईँलाई स्टिल अब मनमा डाउट छ भने चाहिँ आफ्नो नजिकैको कुनै पनि डेन्टल क्लिनिकमा गएर डक्टरसँग चाहिँ सल्लाह लिन सक्नुहुन्छ अनि त्यसै गरी अर्को कारण रहेको छ मिसिङ टिथ अर्थात् कहिलेकाहीँ के हुन्छ भने दुधे दाँतमा पनि एउटा चाहिँ अथवा दुईवटा दाँत चाहिँ मिसिङ भइरहेको हुन्छ क्या मतलब उम्रिँदै नउम्रिने हुन्छ होइन त्यस्तो भयो भने के हुन्छ त तपाईँको चाहिँ दाँतहरूको बिचमा ग्याप देखिन्छ जहाँ दाँत उम्रिनु पर्ने त्यहाँ त्यो दाँत चाहिँ उम्रिन भन्ने चाहिँ के हुन्छ त त्यहाँनिर चाहिँ स्पेसिङ हुन्छ त्यसको लागि पनि तपाईँले चाहिँ आत्तिनु चाहिँ पर्दैन होइन डेन्टल क्लिनिकमा गएर चाहिँ एक्सरे गरेर कन्फर्म गर्न सक्नुहुन्छ अनि त्यसै गरी एक्स्ट्रा टिथ भनेर छ होइन एउटा सुपर न्युमेरी अथवा चाहिँ मेजुरेन्स भनिन्छ होइन तपाईँले यहाँ फोटोमा पनि हेर्न सक्नुहुन्छ हुन त यहाँ मैले चाहिँ बिचमा देखाइरहेको छु कहिलेकाहीँ के हुन्छ भने एक्स्ट्रा दाँत चाहिँ भित्रै रहिरहेको हुन्छ क्या अनि त्यसले गर्दाखेरि पनि दाँतहरूलाई चाहिँ फटाइरहेको हुन्छ ग्याप हुनसक्छ त्यो चाहिँ फेरि सोच्नुपर्ने अवस्था आउनसक्छ है त्यो एक्स्ट्रा दाँतहरू छन् भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त निकाल्नुपर्ने हुनसक्छ अनि त्यसै गरी अर्को कारण रहेको छ लिङ्गुअल फ्रिडम कसै कसैको चाहिँ यो जिब्रोको मुनिको जुन मासु छ नि यो चाहिँ एकदमै तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि जिब्रोको टुप्पोसम्म हुन्छ क्या अनि त्यसले गर्दाखेरि जिब्रो जब जब मुभ हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ दाँतहरूको बिचमा तलको दाँतहरूको बिचमा ग्याप क्रिएट गरिरहेको हुन्छ त्यस्तो भयो भने पनि दाँतहरूको बिचमा ग्याप आउन सक्छ हुन त अब यो ग्यापहरूको अझ धेरै कारणहरू छन् होइन अब यहाँनिर मैले अब सबै कुराहरू गर्न चाहिनँ अब कमनली अब प्राय चाहिँ के कारणले चाहिँ ग्याप हुन्छ भन्ने कुराहरू मैले तपाईँलाई जानकारी गराएँ होइन जस्तै कहिले काहीँ दाँत सानो कहिले हड्डी ठुलो भएर भइरहेको हुन्छ अब ट्रिटमेन्टको कुरा गरौँ है त अब ट्रिटमेन्टको कुरा चाहिँ अघि नै मैले भनिसकेँ तपाईँले बुझिसक्नुभएको छ नेचुरल डेभलपमेन्टको कुरा गर्दाखेरि होइन अब दुधे दाँतहरू चाहिँ साइज र सेपको आधारमा के हुन्छ त सानो हुन्छ होइन अब नयाँ दाँत आउँदाखेरि के हुन्छ भने त्यो ग्याप चाहिँ उनीहरूले कभर गरिरहेको हुन्छ भनेपछि केही पनि गर्नु परेन क्या नो ट्रिटमेन्ट रिक्वायर्ड ट्रिटमेन्टै चाहिएन तर अघि नै मैले के भनेको थिएँ त एक्स्ट्रा दाँतहरू छ कुनै दाँत चाहिँ भित्रै अड्किरहेको छ मिसिङ दाँत छ भने के कारणले भएको होला त्यो चाहिँ एक्सरे गरेर हेर्ने कहिलेकाहीँ चाहिँ अब कुनै दाँत चाहिँ भित्रै अड्किरहेको छ भने होइन आफै राम्रोसँग उम्रिन सकेन भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त सर्जिकल्ली त्यसलाई चाहिँ निकालेर नयाँ दाँत आउने बाटो बनाइदिनु पर्ने हुनसक्छ अनि त्यसै गरी अब दुधे दाँतमा के हुन्छ भने अब सुरुमा फर्स्टमा दुईवटा दाँत जुन उम्रिन्छ नि तिनीहरूको बिचमा चाहिँ नर्मली नै ग्याप आएको हुन्छ त्यसमा चातिनु पर्दैन पछि अरू दाँतहरू उम्रिँदै जाँदाखेरि त्यो चाहिँ बन्द हुँदै जान्छ कहिलेकाहीँ चाहिँ अब जस्तै अब ओठमुनिको मासु अनि त्यसपछि जिब्रोको जुन फ्रिनम भने मैले होइन त्यो चाहिँ अब कसैको चाहिँ ठुलो छ भने चाहिँ त्यसलाई हामीले सर्जिकल्ली चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ नभए चाहिँ ग्यापहरू फेरि पर्मानेन्ट टिथमा पनि देखा पर्न सक्छ त्यसैले गर्दाखेरि यदि तपाईँको नानीको दाँतमा चाहिँ ग्यापहरू छन् भने चाहिँ यत्तिकै आत्तिनु चाहिँ पर्दैन होइन तर पनि तपाईँले चाहिँ एकचोटि क्लिनिकमा गएर जचाउन सक्नुहुन्छ डक्टरलाई देखाउन सक्नुहुन्छ कन्सल्ट गर्न सक्नुहुन्छ कुनै दाँत छैन रहेछ केही समस्या रहेछ भने चाहिँ एक्सरे गरेर डायग्नोसिस गर्न सकिन्छ अनि अब केही समस्या छैन यहाँ भिडियोमा देखाए जस्तै सिम्पल अब हल्का हल्का ग्यापहरू छ सबै दाँत छन् होइन 20 दाँत हुन्छ बच्चाको होइन दुधे दाँतहरू 20 दाँत छन् अनि हल्का हल्का ग्यापहरू छन् भने चाहिँ आत्तिनु पर्दैन नयाँ दाँत आउँदाखेरि मिलेर आउँछ अनि अब जस्तै दुधे दाँतहरू चाहिँ साटिन थाल्यो होइन अब 8-9 वर्षको उमेरमा अग्ली डग्लिङ स्टेज हुन्छ मैले भनिहालेँ तर तपाईँको बच्चाको उमेर 10-12 वर्ष कटिसकेपछि पनि अब दाँतहरू चाहिँ उस्तै छन् बाङ्गोटिङ्गो छन् भने चाहिँ एकचोटि अर्थोडोन्टिस्टसँग चाहिँ कन्सल्ट गर्नुपर्ने हुन्छ आशा छ आजको भिडियोले तपाईँलाई केही हेल्प गर्यो होला यदि दुधे दाँतहरूको बिचमा ग्याप छ भने के हुने रहेछ त साटिने बेलामा अथवा चाहिँ नयाँ दाँत आउँदाखेरि त्यो ग्यापहरू सबै बन्द हुने रहेछ मिलेर आउने रहेछ होइन स्टिल तपाईँलाई केही डाउट छ केही समस्याहरू जस्तो लागिरहेको छ भने चाहिँ तपाईँले आफ्नो नजिकै रहेको कुनै पनि डेन्टल क्लिनिकमा गएर नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डक्टरसँग चाहिँ सल्लाह लिनुहोला उहाँहरूले तपाईँलाई सल्लाह दिनुहुनेछ उहाँहरूले भनेअनुसारले चाहिँ ट्रिटमेन्ट गर्नुभयो भने पछि आउने दाँतहरूमा चाहिँ समस्या आउँदैन यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आजको भिडियो यदि तपाईँलाई मन पर्यो जानकारीमूलक लाग्यो भने चाहिँ लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र अझ यो अरूलाई पनि काम लाग्ने जस्तो लाग्यो भने चाहिँ साथीभाइहरूमा सेयर पनि गरिदिनु होला
भन्दै आजको यस भिडियोलाई म यहाँ टुङ्ग्याउन चाहन्छु। नमस्ते।